स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरूले लाइट च्याप्टर सुरु गरेका थियौं र लाइटमा हामीहरूले तपाईहरुले सिक्नुपर्ने सानो कुराहरु सिक्यौं। सो आज पनि हामी फेरि केही नयाँ कुरा सिक्ने छौं। नयाँ टपिक छ हामीहरुको। अभियसली अब नयाँ दिन छ, नयाँ टपिक छ, सबै कुरा हामीहरु नयाँ नयाँ सिक्ने छौं। सो अब हाम्रो भाइ बहिनीहरुको लागि मैले यहाँ एउटा दामी फिगर बनाएको छु। अब तपाईहरुले सोच्नु होला लज अफ रिफ्लेक्सनको कुरा छ र हामीहरुको फिगर चाहिँ अस्ति यो भन्दा पहिलो लेक्चरमा देखे जस्तो लाग्छ हैन। अब पिक्चर त कहाँ सुनिन्छ त, देखिन्छ पो। त्यो पिक्चरमा बनाइएको चीजहरु चाहिँ मैले भनेको थिए र त्यो कुरा चाहिँ मैले तपाईहरुलाई सुनाएको थिए। पिक्चर सुनाएको थिए तपाईलाई, त्यो पिक्चरमा बनाएको चीजहरु चाहिँ सुनाएको थिए। सो आज हामी लज अफ रिफ्लेक्सन हेर्छौं। सो लज अफ रिफ्लेक्सनलाई पनि हामी यहाँ कुराहरु जोडिन्छ। सो त्यही भएर मैले चाहिँ पहिले नै रेडी गरेर राखेको छु। सो हामीहरुको लज अफ रिफ्लेक्सन गर्नुभन्दा पहिले यसलाई नाम दिदिउँ होला है। जस्तै मैले यो प्लेन मिरर जुन छ मैले यसलाई नाम दिए पिक्यौं। अब प्लेन मिरर भन्ने बित्तिकै तपाईहरुले बुझिसक्नुभयो कि कुन हो भनेर। मैले त अब यहाँ नाम पनि लेखिदिसके, अब त नबुझ्ने कुरै भएन, हो कि हैन भन्नुस् त। सो त्यसैगरी यसको नाम दिएको छ यहाँ चाहिँ हामीहरुको ओ सेन्टर। यो सेन्टर हो त होइन, यसलाई के भनिन्थ्यो? यसलाई मैले यसको नाम दिएको पोइन्ट अफ इन्सिडेन्स, हो कि हैन त? पोइन्ट अफ इन्सिडेन्स। र हामीहरुको इन्सिडेन्ट रे कोलाई बनाउने, जसलाई बनाउँदा पनि भयो मैले बनाए यसलाई। ल इन्सिडेन्ट रेलाई पनि नाम दिए मैले, ल ए भनेर नाम दिए। एओ भनेको हामीहरुको इन्सिडेन्ट रे भयो र रिफ्लेक्टेड रे भनेको हुने भयो हामीहरुको ओबी। र त्यसैगरी हामीहरुको यहाँ एउटा बीचमा लामो डन्डा तानेको छ, यसलाई चाहिँ के नाम दिने? यसले यो भयो हामीहरुको नर्मल हो यो। सो हामीहरुको यो भयो इन्सिडेन्ट रे, यो भयो हामीहरुको इन्सिडेन्ट रे र यसको नाम हुने भयो हामीहरुको रिफ्लेक्टेड रे। रिफ्लेक्टेड रे र त्यसैगरी यो हो हामीहरुको नर्मल भनिन्छ। यसलाई के भनिन्छ त? नर्मल। र हामीहरुको यहाँ हुन्छ हामीहरुको यसको नाम पनि लेख्दिउँ न त ल, पोइन्ट अफ इन्सिडेन्स। पोइन्ट अफ इन्सिडेन्स। मैले यो नामहरु लेखिरहेको छु किन थाहा छ? यो अहिले थाहा पाउनुहुन्छ किन लेखिरहेको छु। पोइन्ट अफ इन्सिडेन्स र यो हो हामीहरुको एंगल अफ इन्सिडेन्स र यसलाई एंगल आई पनि भनिन्छ। यो हो हामीहरुको एंगल अफ इन्सिडेन्स, हो कि हैन त? र त्यसैगरी यो हो हामीहरुको एंगल अफ रिफ्लेक्सन। यसलाई के भनिन्छ त? एंगल अफ रिफ्लेक्सन। सो यो भयो हामीहरुको एंगल अफ रिफ्लेक्सन, ठीक छ? यसलाई भनिने भयो एंगल, के भनिन्छ यसलाई? एंगल आर, ठीक छ? र हामीहरुको लज अफ रिफ्लेक्सनको कुरा गर्ने हो भने लज अफ रिफ्लेक्सनमा हामीहरुको फर्स्ट लले के भन्छ थाहा छ? हामीहरुको इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे, नर्मल र पोइन्ट अफ इन्सिडेन्स यी सबै एउटै प्लेनमा पर्छन् भनेर भन्छ। यो ल हो है, यो मैले भनेको कुरा हैन, यो ल हो। र फिगरमा हेरेर भनेको कुरा पनि हैन मैले, यो ल हो। सो लले नै हामीहरुलाई के भन्छ त? हामीहरुको इन्सिडेन्ट रे, फर्स्ट लले हामीहरुलाई के भन्छ? हामीहरुको इन्सिडेन्ट रे, इन्सिडेन्ट रे, the reflected ray and the normal at the point of incidence, normal at the point of incidence lie in the same plane। एउटै प्लेनमा पर्छन् भनेर भन्छ, हो कि होइन त? त्यहाँ हेर्नुस् त, पीक्यू भन्ने प्लेनमा एउटा पोइन्ट छ, पोइन्ट अफ इन्सिडेन्स। र त्यो पोइन्टमा हेर्दा के देख्नुहुन्छ तपाईहरुले? नर्मल इन्सिडेन्ट रे एओ, नर्मल ओएन इन्सिडेन्ट रे एओ र रिफ्लेक्टेड रे ओबी सबै एउटै पोइन्टमा पर्छन् त।
एट अ पोइन्ट अफ इन्सिडेन्समा छन् त छन् र एउटै प्लेनमा पनि छन्। प्लेनको नाम छ PQ। यो लले त्यत्तिकै भनेको नि एउटा प्रुभड ल हो। यसलाई प्रुभ पनि गर्न सकिन्छ। अहिलेलाई हामी प्रुभ गर्दैनौँ, तर यहाँ हेर्छौँ हामी अर्को हामीहरूको ल नम्बर 2। सेकेन्ड लले के भन्छ हेरौँ है। सो लेकिन सेकेन्ड लले के भन्छ थाहा छ? हामीहरूको एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन बराबर हुन्छन् भनेर भन्छ। भन्नुको मतलब एङ्गल I र एङ्गल R त बराबर पो हुने रहेछन् त। हामीहरूको लले त्यस्तै भन्छ। सो द एङ्गल अफ इन्सिडेन्स एन्ड एङ्गल अफ इन्सिडेन्स भनेको एङ्गल I। एङ्गल I is equal to the angle of reflection, reflection angle R भनेर भन्छ। यो कुराहरू हामीहरूले भनेको होइन है। यो सबै कुराहरू कसले भनेको हो त? यो सबै कुराहरू भनेको हामीहरूको लज अफ रिफ्लेक्सनमा पर्छन् र हामीहरूसँग लज अफ रिफ्लेक्सन भनेको चाहिँ यो दुईटा ल मात्र हो। सो हामीहरूले यो दुईटा ल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र तपाईहरुले एक्जाममा लेख्दाखेरि के गर्नुस् भने यसरी दुईटा ल तपाईहरुलाई लेख्न भनेको छ भने ल मात्र नलेख्नुस् क्या। जसरी मैले यहाँ फिगर बनाएको छु नि, हो यसरी फिगर बनाउने, टक्क पेन्सिलले फिगर बनाउने, अनि के गर्ने थाहा छ? एंगल अफ इन्सिडेन्स, एंगल अफ एंगल अफ रिफ्लेक्सन, पोइन्ट अफ इन्सिडेन्स, सबै कुराहरु मैले यहाँ जसरी देखाएको छु नि तपाईहरुले पनि त्यसरी देखाएर टक्क यसरी फिगर बनाएर, अहिले मैले चाहिँ मेरो चाहिँ अझै गिजिमिजी भयो, तपाईहरुले अलि साइडमा बनाउने अझै। सो साइडमा बनाएर टक्क लहरु लेख्ने हो अनि बल्ल टक्क मार्क्स पाइन्छ क्या। मार्क्स काट्ने तपाईहरुको कुनै पनि ठाउँ रहँदैन। मार्क्सको लागि भयो त्यो कुरा। र त्यसैगरी अर्को टपिक हेर्छौं हामी, टाइप्स अफ रिफ्लेक्सन अफ लाइट। सो हामीहरुको यहाँ हेर्छौं हामी टाइप्स अफ रिफ्लेक्सन अफ लाइट। सो हामीहरुको टाइप्स अफ रिफ्लेक्सन अफ लाइटमा हामीहरुको रिफ्लेक्सन अफ लाइट रिफ्लेक्सन हुने पनि तरिकाहरु छन् र तरिकाहरु छन् हामीहरुका दुईटा, रेगुलर रिफ्लेक्सन र हामीहरुको अर्को छ इरेगुलर रिफ्लेक्सन। हामीहरुको दुईटा मेथड मध्येमा हामीहरुको दुईटा मेथड छन्। रेगुलर रिफ्लेक्सन भयो एउटा, रेगुलर रिफ्लेक्सन, र हामीहरुको अर्को मेथड छ इरेगुलर रिफ्लेक्सन। सो फर्स्ट अफ अल हेर्छौं हामी रेगुलर रिफ्लेक्सन र यसमा हामीहरु केही एक्जाम्पलहरु पनि हेर्छौं। सो जस्तै यदि मेरो जुन प्लेन थियो, हामीहरुको रिफ्लेक्सन हुने प्लेन जुन छ नि, हो त्यो प्लेन यदि हामीहरुको स्मुथ छ, त्यो प्लेनमा कुनै डाँडा काँडा छैन, यानी कि हामीहरुको यस्तो घिजिमिजी भएको प्लेन छैन भने त्यस्तो प्लेनलाई हामी एकदमै स्मुथ प्लेन भन्ने भयौं है। जस्तै यसलाई एक्जाम्पलको रूपमा गरेरै हेर्छौं हामी, हो कि हैन त? जस्तै रेगुलर रिफ्लेक्सन भयो हैन हामीहरुको टपिक, रेगुलर रिफ्लेक्सन। रेगुलर रिफ्लेक्सनमा के भनिन्छ भने, म तपाईहरुलाई एउटा क्वेशन सोध्छु है। तपाईहरुले कहिले ऐना यसरी हातमा लिएर, अनि हातमा घाम लागेको बेलामा यसरी ऐना हातमा लिने, अनि त्यो ऐनालाई चाहिँ कतापट्टि फोकस गर्ने भने भित्तातिर, अनि त्यहाँ भित्तामा चाहिँ एउटा यस्तो ब्राइट स्पट देखिन्छ हैन। सो तपाईहरुले ऐना हातलाई हल्लाउनु भयो भने त्यो स्पट पनि हल्लिन्छ, त्यो ब्राइट स्पट पनि हल्लिन्छ। त्यो के को कारणले गर्दा त्यसरी त्यहाँ हामीहरुको त्यो स्पट पाइएको हो थाहा छ? हामीहरुको जुन ऐना हुन्छ नि त्यसको सर्फेस चाहिँ एकदमै स्मुथ हुन्छ। सर्फेस एकदमै स्मुथ भएको कारणले गर्दा, सर्फेस एकदमै स्मुथ हुन्छ। त्यो सर्फेस स्मुथ भएको कारणले गर्दा यसरी रेहरु, जब सूर्यबाट आएका रेहरु यसरी प्यारल रेहरु त्यो ऐनामा पर्छन् नि, र हामीहरुको यहाँ भित्तामा ती रेहरु पनि यसरी प्यारलली नै जान्छन्। यानी कि इन्सिडेन्ट रेहरु प्यारलल हुन्छन् र रिफ्लेक्टेड रेहरु पनि प्यारलल हुन्छन् र हामीहरुको एउटा स्पट भेटिन्छ यसरी।
र यसरी हामीहरूको जब प्यारलली इन्सिडेन्ट रेहरू आएर प्यारलली नै रिफ्लेक्ट हुन्छन् भने तिनीहरूले एउटा स्पट बनाउँछन् र तिनीहरू भनेका के हुन् त रेगुलर रिफ्लेक्ट। त्यसलाई हामीहरूले के भन्ने भयौँ त रेगुलर रिफ्लेक्सन भनेर भन्ने भयौँ। सो यसलाई अब हामीले लेख्दा कसरी लेख्ने भयौँ त यसलाई लेख्दा हामीहरूले व्हेन अ प्यारलल बीम so when a parallel beam of light falls on a smooth surface जस्तै इक्जाम्पलको लागि हामीहरूको ऐना हो कि हैन त स्मूथ सर्फेस एज अ प्लेन मिरर भनेको हामीहरूको ऐनालाई बुझ्नुस् तपाईहरु। सो प्लेन मिरर the reflected beam is also parallel। incident parallel छ भने reflected beam पनि parallel हुने भयो, also parallel। यदि parallel हुन्छ भने यसलाई भन्ने भयौं हामीहरुले this is called regular reflection भनेर भन्ने भयौं। र सेम goes for irregular reflection, but तर irregular reflection मा के हुन्छ त हामीहरुको irregular reflection मा के हुने भयो irregular reflection भनेको हामीहरुको त्यस्तो रिफ्लेक्सन जसमा हामीहरुको जुन हामीहरुको प्लेन सर्फेस थियो हामीहरुको यहाँ हैन एकदमै स्मूथ सर्फेस थियो, तर अब हामीहरुको जस्तै एउटा काठ लियौं र अर्को हामीहरुले कुनै एउटा पेपर लियौं भने के त्यो पेपरको एउटा ब्राइट स्पट भित्तामा बन्छ त बन्दैन। यसरी प्यारलल रेहरु त आउँछन् ठीक छ, तर रिफ्लेक्सन हुँदा कोही कुनै रे यता जाने भयो, यो रे यता जाने भयो यसलाई काटेर, र यो रे यता जाने भयो यसलाई काटेर, फेरि यो रे जाने भयो यतापट्टि काटेर। सो यी रेले एकअर्कालाई काटेर नै कुनै पनि स्पट नै बन्न पाउँदैन यहाँ भित्तामा। सो त्यसले गर्दा चाहिँ स्पट नबनेको इरेगुलर शेप भएको कारणले गर्दा तिनीहरुको सर्फेस त्यो काठको पेपरको एकदमै इरेगुलर सर्फेस हुन्छ, त्यही कारणले गर्दा तिनीहरुले कुनै पनि एउटा ब्राइट स्पट जसरी हामीहरुले एउटा ऐनालाई लिएर एक्सपेरिमेन्टली गर्दा एउटा ब्राइट स्पट देख्न सक्छौं भित्तामा, त्यसरी तिनीहरुमा नदेखिएको। सो अब यसलाई लेख्दा चाहिँ हामी कसरी लेख्छौं भने when a parallel beam इन्सिडेन्ट हुँदा त प्यारलल बीम हुने भयो, तर रिफ्लेक्ट हुँदा प्यारलली रिफ्लेक्ट नहुने भयो। सो हामीहरुको when a parallel beam of light falls on a rough surface such as wood, हामीहरुको वुड जस्तै काठ र अर्को पेपर यस्तो कुराहरुमा एकदमै सर्फेस चाहिँ के हुन्छ त एकदमै रफ हुन्छ। यस्तो रफ सर्फेसमा पर्यो भने इन्डिभिजुअल रे रिफ्लेक्ट हुन्छन्। हामीहरुको हरेक रे रिफ्लेक्ट त यहाँ पनि भइरहेका छन्, यो रफ एकदमै सर्फेस रफ भएर पनि, तर कसरी भइरहेका छन् त एनी डाइरेक्सन कुनै यिनीहरुको एउटा इन्डिभिजुअल को एउटा आफ्नै डाइरेक्सन छैन, यिनीहरुको जता पायो त्यतै गइरहेका छन्। सो हामीहरुको यहाँ लेख्न सक्छौं हामीहरुको द इन्डिभिजुअल भनेको आफ्नै आफ्नै अलग अलग इन्डिभिजुअल रेज आर रिफ्लेक्ट त हुन्छन्, तर कसरी रिफ्लेक्ट हुन्छन् त इन डिफरेन्ट डिरेक्शन्स फ्रम दी सर्फेसबाट रिफ्लेक्ट हुँदा कसरी रिफ्लेक्ट हुने भयो त अलग अलग डाइरेक्सनमा रिफ्लेक्ट हुने भए। सो यसलाई भन्न सक्छौं हामीले दिस इज कल्ड इरेगुलर रिफ्लेक्सन भनेर हामी भन्न सक्छौं। सो हामीहरुले आज के कुरा सिक्यौं त आज सिक्यौं हामीहरुले रेगुलर रिफ्लेक्सन भनेको कस्तो सर्फेस हुन्छ, इरेगुलर रिफ्लेक्सन भनेको कस्तो सर्फेस हुन्छ भन्ने बारे बुझ्यौं। सो हामीहरुको अब यहाँ अर्को टपिक रहेको भनेको हामीहरुको इमेज। हामीहरुको टपिकको नाम नै छ इमेज।
जस्तै इमेज भनेर भन्छ हैन, टपिक भनेको तपाईहरुको के भयो त इमेज। सो अब इमेज भन्ने टपिकमा के पढ्नु पर्ने होला त? इमेज हामीहरूले कतिखेर देख्छौँ त जब हामीहरूको जुन रिफ्लेक्ट गर्ने सर्फेस हुन्छ, यदि त्यो सर्फेस स्मुथ छ भने मात्र हामीहरूले इमेज देख्छौँ। यदि त्यो सर्फेस इरेगुलर छ भने हामीहरूले इमेज हाम्रो इमेज चाहिँ हामीहरूले देख्न सक्दैनौँ। र यो कुरालाई प्रुभ गर्नको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ भने एउटा कुनै पनि भाँडामा पानी लिनुहोस्, चाहे भाँडामा लिनुहोस्, चाहे यदि तपाईहरुको नजिक यदि ताल छ भने त्यहाँ तालको नजिक कहीँ कतै पानी जम्मा भएको ठाउँमा जानुहोस् र त्यहाँ गएर तपाईहरुले जब पानी एकदमै नहल्लेको हुन्छ नि, पानी एकदमै नहल्लिकन टक्क स्टिल वाटर बसेको हुन्छ नि, हो त्यतिखेर टक्क त्यो पानीमा हेर्नुहोस्, तपाईहरुले आफ्नो टाउको आफ्नो अनुहार त्यहाँ देख्न सक्नुहुन्छ। तर अब त्यही पानीलाई चाहिँ तपाईहरुले यसरी हल्लाइदिनु भयो या तपाईहरुले त्यहाँ ढुङ्गा फाल्नु भयो भने त्यो पानी अब डिस्टर्ब भइसक्यो। त्यो पानीमा अब फेरि तपाईहरुले आफ्नो इमेजलाई हेर्नुभयो भने आफ्नो इमेज देख्नुहुन्न, आफ्नो अनुहारलाई देख्नुहुन्न। किन थाहा छ? अघिको हामीहरूको जुन केस थियो नि, रेगुलरको केसमा हामीहरूको के थियो, ऐना लिएका थियौँ। सो ऐनाको जस्तो काम गरेको एकदमै स्मुथ सर्फेस थियो र जब हामीहरूले त्यसलाई हल्लायौँ नि तब हामीहरूको त्यहाँ यस्तो यस्तो वेबहरू केही कुराहरू बन्छ र त्यसले गर्दा सर्फेस चाहिँ एकदमै इरेगुलर हुन जान्छ र त्यसले गर्दा हामीहरूको इमेजलाई डिस्टर्बेन्स हुन्छ र हामीहरूको इमेज बन्न पाउँदैन। सो हामीहरूको इमेज जस्ट रेगुलर सर्फेसले मात्र बनाउने भयो, हो कि हैन त? र त्यसपछि हेरौँ जस्तै इमेज हैन, जस्तै अब्जेक्ट छ मेरो, ल मान्नुहोस् यो भयो ल मेरो प्लेन मिरर, ठीक छ। सो हामीहरूको यहाँनिर छ अब्जेक्ट, ल यसलाई मैले नाम दिएँ ओ भन्ने अब्जेक्ट छ। हामीहरूको यो ओ भन्ने अब्जेक्ट छ भने अभियसली अब यहाँबाट एक रे यस्तो आउने भयो, एक रे मैले यतातिर लिए र हामीहरूको यो त इन्सिडेन्ट रेहरू हुन् र यो यसरी रिफ्लेक्ट भएर, जस्तै मैले यसलाई यतापट्टि लिन्छु म, ल तपाईहरुलाई पनि हेर्न सजिलो हुन्छ हैन, बिचमा लेख्नु पर्यो। सो ल मान्नुहोस् यो भयो मेरो प्लेन मिरर, अहिले भयो बल्ल भयो के मेरो प्लेन मिरर त, यो भयो मेरो प्लेन मिरर र ल मान्नुहोस् मेरो यहाँ छ अब्जेक्ट, ठीक छ। र यो रेहरू यसरी रिफ्लेक्ट हुने भयो, ठीक छ, यसरी रिफ्लेक्ट भयो। रिफ्लेक्ट भइसकेपछि अब यदि मैले यो रिफ्लेक्ट भएको जुन लाइन छ नि यो लाइनलाई यसरी ट्रेस गरेर बनाएँ र मेरो यहाँनिर जहाँनिर इन्टरसेक्ट भयो नि यो मेरो भयो ल इमेज, यो भयो यसलाई भनिने भयो इमेज, यो भयो मेरो इमेज, यो भयो मेरो अब्जेक्ट, ठीक छ। सो यहाँ हेर्दा हामीहरूको जुन यो नर्मल छ नि, नर्मलले ठ्याक्कै यो नर्मल भनेको हामीहरूको इमेजको लागि पनि नर्मल हुन्छ, अब्जेक्टको लागि पनि नर्मल हुन्छ र हामीहरूको जुन यहाँ बनेको इमेज छ नि यसलाई भर्चुअल इमेज भनिन्छ। यसलाई के भनिन्छ त? भर्चुअल इमेज भनिन्छ। र हामीहरूको यो प्लेन मिररदेखि यहाँ यो भर्चुअल इमेज सम्मको डिस्टेन्स र यहाँ प्लेन मिररदेखि अब्जेक्ट सम्मको डिस्टेन्स बराबर हुन्छ। यो अहिले हामीहरूले क्यारेक्टरिस्टिक्स अफ इमेज फर्मड बाइ अ प्लेन मिररमा पनि पढिहाल्छौँ। र अब यहाँ अर्को कुरा बुझ्नुपर्ने कुरा भनेको भर्चुअल इमेज। सो यसलाई भर्चुअल इमेज भनिन्छ। अब जस्तै रियल कुराहरूलाई त हामीहरूले हेर्न सक्छौँ, साँच्चीकै देख्न सक्छौँ। तपाईहरुको ऐना हुन्छ नि, ऐनामा तपाईहरुले आफ्नो अनुहार त देख्नुहुन्छ र अनुहार सँगसँगै आफ्नो पछाडितिर राखिएको अब्जेक्टहरूलाई पनि देख्न सक्नुहुन्छ। के त्यो ऐनाभित्र साँच्चीकै त्यो अब्जेक्ट एक्जिस्ट गर्छ त? गर्दैन। त्यो एउटा हामीहरूको भ्रम हो। त्यहाँभित्र हामीहरूको आँखामा बनेको त्यो एउटा इमेज हो, त्यो एउटा भर्चुअल्ली क्रिएट भएको चिज हो, त्यसमा कुनै पनि रियालिटी छैन। हो त्यस्तो भनेको हामी के भयो त? भर्चुअल इमेज भन्यो, त्यसलाई भनिन्छ भर्चुअल इमेज। र हामीहरूको अब यहाँ हेर्छौँ हामी क्यारेक्टरिस्टिक्स। हामीहरूको प्लेन मिररले बनाउने इमेजको आफ्नै क्यारेक्टरहरू छ। अब क्यारेक्टरहरू चाहिँ के छ त्यो हेर्छौँ हामी। सो क्यारेक्टरिस्टिक्स अफ the image formed by a plane mirror. प्लेन मिररले बनाउने इमेजको क्यारेक्टरहरू कस्तो हुन्छ ल हेरौँ है। सो फर्स्ट क्यारेक्टर भनेको त हामीहरूको इमेज जुन प्लेन मिररमा बनेको छ त्यो भर्चुअल हुन्छ। So the image
The image in a plane mirror is virtual. त्यो इमेज के हुन्छ त भर्चुअल इमेज हुन्छ। र त्यसै गरी हामीहरुको तपाईहरुले आफ्नो अनुहार जत्रो छ जति साइजको छ त्यति नै साइजको आफ्नो ऐनामा देख्नुहुन्छ हुन्छ कि त्यति नै साइजको देख्नुहुन्छ कि नै कि डिफरेन्ट देख्नुहुन्छ देख्नुहुन्न सेम साइजको देख्नुहुन्छ। सो हामीहरुको प्लेन मिररको त्यो एउटा के हो त क्यारेक्टर त्यो प्लेन मिररको क्यारेक्टर हो खासमा त्यो प्लेन मिररको क्यारेक्टर त्यस्तो भएको कारणले गर्दा त्यो प्लेन मिररले चाहिँ जत्रो अब्जेक्ट छ जस्तो छ त्यस्तै देखाउने भएको कारणले गर्दा हामीहरुले त्यस्तै देखेका हौं। सो the image in a plane mirror is of the same size as the object को साइज जस्तो हुन्छ हामीहरुको इमेजको साइज पनि त्यस्तै र त्यत्रै भनेको हुन्छ। र त्यसैगरी हामीहरुको मैले अघि पनि भनिसके ऑब्जेक्ट डिस्टेन्स भनेको हामीहरुको यो ऑब्जेक्ट देखि प्लेन मिरर सँगको डिस्टेन्स र प्लेन मिरर देखि यहाँ भित्र बनेको जुन भर्चुअल इमेज छ त्यहाँसम्मको डिस्टेन्स भनेको इमेज डिस्टेन्स। सो हामीहरुको ऑब्जेक्ट डिस्टेन्स र इन अ प्लेन मिरर ऑब्जेक्ट डिस्टेन्स र हामीहरुको इमेज डिस्टेन्स भनेको बराबर हुन्छ। सो द ऑब्जेक्ट distance is equal to the image distance र त्यसैगरी हामीहरुको अर्को छ एउटा अर्को क्यारेक्टर छ। सो मैले यो क्यारेक्टर अघि पनि तपाईहरुलाई बुझाउन सक्थे मैले यसलाई यहाँ क्यारेक्टर लेख्दै भन्दै तपाईहरुलाई यही बुझाउँछु भनेर नभनेको। सो त्यसैगरी अब तपाईहरुले ऐनामा विचार गर्नुभएको छ होला ऐनामा यदि तपाईहरुको यो ऐना छ भने ऐनामा तपाईहरुले ई लेखेर यसरी अगाडिपट्टि ई ऐनामा देखाउनु भयो भने ई कस्तो देखिन्छ त ऐनामा यस्तो देखिन्छ ठ्याक्कै उल्टो देखिन्छ हो कि हैन। सो हामीहरुले के भन्छौं भने हामीहरुको द इमेज in a plane mirror is laterally inverted भनेको ठ्याक्कै उल्टो भनेको छ लेफ्ट राइटमा हुन्छ राइट लेफ्टमा हुन्छ तर अप डाउन चाहिँ भएको हुँदैन नि। फेरि हामीहरुले ऐनामा हेर्दा हाम्रो टाउको खुट्टामा खुट्टा टाउकोमा देखिन्छ त देखिदैन नि तर लेफ्ट राइटमा राइट लेफ्टमा देखिन्छ। सो हामीहरुको टपिक भनेको तपाईहरुको यस पछिको टपिक भनेको हामीहरुको छ ल्याटरल इन्भर्जन। हामीहरुले यहाँ अहिले ल्याटरल इन्भर्टेडको कुरा गरिरहेका थियौं। सो ल्याटरल इन्भर्जन भनेको के हो त्यो सर्टमा हेर्छौं हामीहरुको। सो ल्याटरल इन्भर्जन सो डेफिनेसनबाट बुझ्ने हो त। सो हामीहरु तपाईहरुले चाहनुहुन्छ भने हामी डेफिनेसनबाटै पनि बुझ्न तयार छौं। सो डेफिनेसनबाट भन्दा एउटा एक्जाम्पललाई लियौं र त्यो एक्जाम्पललाई हामी एक्सप्लेन गर्दै जाउँ हैन। सो जस्तै हामीहरुको यहाँनिर बीचमा मैले राखे एउटा प्लेन मिरर कति प्लेन मिररको कुरा गर्नुहुन्छ दाइले पनि भन्नु होला। र अब के गर्ने त प्लेन मिररकै कुरा गरिएको छ यहाँ। जस्तै मान्नुहोस् मसँग छ एउटा ऑब्जेक्ट एबी नाम गरेको ऑब्जेक्ट छ एबी ठीक छ यो भयो मेरो ऑब्जेक्ट। सो मेरो ऑब्जेक्टको नाम छ एबी र मेरो यहाँ छ लेफ्ट र यहाँ छ राइट अहिलेको लागि ठीक छ। सो तर अब भित्रपट्टि हामीहरुको यहाँ इमेज बन्दा इमेज कस्तो बन्ने भयो इमेज यहाँ बन्ने भयो हामीहरुको लेफ्ट यसलाई भने ल मैले a1 र यसलाई दिएन मैले न b1 नाम यो भयो हामीहरुको राइट। हामीहरुको राइट र लेफ्ट सरी ठीक छ। सो हामीहरुको ऐनाको नजिक यहाँ b छ र यहाँ a छ a1 छ ठीक छ। सो हामीहरुको ल्याटरल इन्भर्जन भनेको यहाँ जस्तै ठ्याक्कै इमेज के बनेको छ त ल्याटरली इन्भर्टेड इमेज बनेको छ। यो कुरा त तपाईहरुले बुझिसक्नु भयो। ल्याटरल इन्भर्जन भनेको के हो भने जस्तै हामीहरुको तपाईहरुले यहाँ हेर्नुभयो भने हामीहरुको जुन राइट साइडमा बनेको बी छ जस्तै बी ऑब्जेक्टको इमेज बनेको छ हामीहरुको यहाँ राइट साइडमा भयो बी को ऑब्जेक्ट छ हामीहरुको इमेज बनेको छ b1 ए को इमेज बनेको छ हामीहरुको a1 र हामीहरुको यहाँ हेर्दा
ए को राइट साइडमा हामीहरूको यदि लेफ्ट राइटमा र राइट लेफ्टमा यसरी साइड बाई साइड यसरी अपियर भयो भने हामीहरूले के बुझ्छौँ त यो हामीहरूको ल्याटरल इन्भर्जन हो भनेर बुझ्छौँ। सो ल्याटरल इन्भर्जन भनेको यति नै हो। सो हामीहरूको तपाईहरुले पढ्नु पर्ने कुरा भनेको यति नै हो। सो तपाईहरुलाई केही क्वेशन्सहरु छ भने तपाईहरुले हामीहरुलाई पठाउन सक्नुहुन्छ।